ल भयो ल एकछिन सबैजना ध्यान दिएर सुन। अब हामीहरू आजबाट के त यो फिजिक्समा प्रवेश गरिसकेछौँ होइन। ल फिजिक्समा हामीले यहाँ हामीलाई धेरै च्याप्टरहरू पढ्नु पर्ने छ, जसमध्ये आज हामी कुरा गर्छौँ के त चाल बल होइन, फोर्स र मोसनको बारेमा हामी छलफल गर्नेछौँ। अब ध्यान दिएर सुन्ने काम गरे, कोही बोल्ने काम नगरौँ है, एकदमै ध्यान दिएर सुन। हुनको लागि हामीले 9 क्लासमा पनि धेरै कुराहरू पढेर आएका छौँ, तर 9 क्लासका कुराहरू हामीलाई त यहाँ त काम लाग्छ, तर त्यहाँ जुन हामी पढेको थियो त्योभन्दा यहाँ धेरै फरक कुराहरू पढ्नुपर्ने हुन्छ। मेनली यो च्याप्टरमा हामीलाई बुझ्नुपर्ने कुरा के छ विशेष रूपमा त त्यहाँ हामीले न्युटनका चार्ल्स सम्बन्धी नियम पढाएको थियौँ। यहाँ हामी न्युटनको गुरुत्वाकर्षण बलसँग सम्बन्धित नियमलाई बुझ्ने प्रयास गर्छौँ। ल अब ध्यान दिएर सुन्दै जाने हल्ला नगर्नु कोही। त मेनली जुन हामी 9 क्लासमा जुन कुराहरू पढ्यो चार्ल्समा 3वटा नियम, त्यो 3वटा नियममा धेरै प्रकारका इक्वेसनहरू हामीले बुझेका थियौँ होइन, जसमा गति सम्बन्धी समीकरणमा धेरै कुराहरू हामीले बुझेका थियौँ, इनर्सियाका कुराहरू पनि बुझेका थियौँ। त्यो कुराहरूलाई पनि बुझ्दै अब हामी यो 10 क्लासमा मेनली यहाँ बुझ्नुपर्ने कुरा के हो हामीहरूको न्युटन्सका ल हामीलाई यहाँ पनि पढ्नुपर्छ, तर न्युटन्सका गुरुत्वाकर्षण बलसँग सम्बन्धित मेनली बुझ्नुपर्ने हुन्छ। भन्नुको अर्थ यो च्याप्टरमा मेनली हामीलाई के त विशेष रूपमा बुझ्नुपर्ने कुरा दुईवटा बलको बारेमा, एउटा गुरुत्वाकर्षण बल र एउटा गुरुत्व बल, र यसैसँग सम्बन्धित अन्य पनि प्रकारका कुराहरू जस्तै गुरुत्व प्रवेगको जुन मानका जुन कुराहरू आउँछ 9.8 जुन हुन्छ औसत भेल्यु, त त्यो त्यही औसत भेल्यु त हाम्रो 9.8 हुन्छ, तर त्यसको फरक भेल्यु पनि हुन सक्छ फरक ठाउँमा। एउटै पृथ्वीमा फरक ठाउँमा जीको भेल्यु किन परिवर्तन हुन्छ, स्मल जीको भेल्यु त्यसका सँग सम्बन्धित कुराहरूको बारेमा हामी विशेष रूपमा यहाँ छलफल गर्नेछौँ। स्वतन्त्र खसाई यसका साथसाथै अब अझै पनि कुराहरू हामी विशेष रूपमा छलफल गर्ने नै छौँ, जसमा खास गरेर हामीहरूको के त तौलविहीनताका कुरा पनि हामी छलफल गर्नेछौँ र गुरुत्व आकर्षण बलमा आधारित धेरै प्रकारका इक्वेसन हामी बुझ्नेछौँ। यहाँ कुरा बुझ्यो? तिमीहरूलाई यहाँ बुझ्नुपर्ने इक्वेसनहरू मेनली के त हाम्रो गुरुत्व आकर्षण बलसँग सम्बन्धित जुन नियम छ त्यो नियममा आधारित सबभन्दा पहिले हामी फर्स्ट इक्वेसन के पढ्छौँ भने F = gm1m2 के त d² होइन। यो गुरुत्वाकर्षण बलको जुन विश्वव्यापी नियम हो न्युटन्सको, त्यही नियममा आधारित हामी सबभन्दा पहिले यो फर्मुलालाई प्रुभ गर्नेछौँ। कुरा बुझ्यो? र त्यसपछि यही फर्मुलामा आधारित अन्य प्रकारका हाम्रो के त फर्मुलाहरूको बारेमा हामी छलफल गर्नेछौँ। को फोन गरिरहेछ? किन मतलबको काम गर्छ त्यति। ल एकछिन अब ध्यान दिएर सुनाइ भयो, अब नबोल। त हामी यो के त बल चाल च्याप्टरमा यसपछिका जुन इक्वेसनहरू थियो नि त्यो इक्वेसनहरूको बारेमा हामी विशेष रूपमा यो च्याप्टरमा, जस्तै यसमा पढ्नुपर्ने अझै प्रकारका इक्वेसनहरू के छ, यसैमा आधारित अर्को इक्वेसनहरू के त हामीलाई यो त गुरुत्वाकर्षण बल छ त्यस्तै हामीले पढ्नुपर्ने हो F = M का कुरा हामी गर्छौँ। त्यसपछि गुरुत्व प्रवेग जसको बारेमा हामीहरू सानो क्लासमा जुन पढिरहेको थियो जीको मान गुरुत्व प्रवेग 9.8 जुन हामीले पढिरहेको थियो, औसत भेल्यु हामी पढिरहेको थियो, तर यहाँ यो जीको बारेमा हामीलाई धेरै कुरा यहाँ पढ्नुपर्ने हुन्छ। यो सानो जीको बारेमा कुरा बुझेको होइन? अब यो सानो जी के हो, मतलब गुरुत्व प्रवेग के हो, यसका धेरै कुराहरू हामीलाई यहाँ पढ्नुपर्छ। धेरै प्रकारका रिजनेबल क्वेसनहरू पनि हामीलाई यहाँ बुझ्नुपर्ने हुन्छ। त यो अहिलेसम्म जुन हामी जुन भेल्यु मानिरहेको थियो त्यो भेल्युलाई कसरी निकाल्न सक्छौँ र पृथ्वीमा जीको मान 9.8 हुन्छ त कसरी हुन्छ, सबै कुरा हामी यहाँ विशेष रूपमा छलफल गर्छौँ। र पृथ्वीको अलग अलग क्षेत्रमा जस्तै ध्रुवीय क्षेत्रमा जीको भेल्यु, त्यसपछि भूमध्य रेखीय क्षेत्रमा, पहाडमा होइन, हिमालमा, तराईमा यसका जुन भेल्यु हुन्छ परिवर्तन आइरहेको हुन्छ, किन परिवर्तन आउँछ, यस्ता धेरै प्रकारका कुराहरूको बारेमा हामी यो च्याप्टरमा छलफल गर्नेछौँ। त जीलाई निकाल्नको लागि पनि हामी यही फर्मुलालाई डिराइभ गरेर हामी यहाँ हामी निकाल्छौँ त gm/r²। कुरा बुझेको बुझेन? के त gm/r²। फेरि यहाँ तिमीहरूको दिमागमा आउँछ सबैमा यो क्यापिटल जी कहाँबाट आइरहेको छ होइन, त यो क्यापिटल जीको बारेमा पनि हामी फर्स्टमा जब तिमीहरूलाई म गुरुत्वाकर्षण बलको जुन नियम पढाउँछु त्यो नियममा आधारित जब फर्मुलालाई प्रुभ गर्छु नि त्यति बेला तिमीहरूलाई त्यो सानो क्यापिटल जी कसलाई भन्छ होइन, त्यसको भेल्यु कति हुन्छ, त्यो सबै कुराको बारेमा हामी सुरुवातीमा छलफल गर्नेछौँ। कुरा बुझ्यो? मतलब एउटा मेनली हामीलाई यहाँ क्यापिटल जी र यता स्मल जी यो कुराहरूलाई पनि बुझ्नुपर्छ। त्यसपछि यसका साथसाथै यही गुरुत्व प्रवेगको भेल्यु जब हामी उचाइमा जान्छौँ, जब हामी गहिराइमा जान्छौँ पृथ्वीको होइन, त्यस्तो अवस्थामा जीको भेल्युमा परिवर्तन आउँछ। त त्यो उचाइमा जीको भेल्युको मान, गहिराइमा जीको भेल्युको मान होइन कति हुन सक्छ, त्यस्ता प्रकारका इक्वेसनको बारेमा पनि हामी पढ्छौँ, जहाँ दुईटा इक्वेसन जी डेस भनेको हाम्रो उचाइमा गुरुत्व प्रवेगको मान निकाल्ने जुन फर्मुलाको कुरा हामी गर्छौँ त्योहरू पनि प्रुभ गर्छौँ, जसमा हाम्रो के त एउटा हुन्छ gm/r+h² र एउटा हामी कुरा गर्छौँ g डेस = g × r/h²।
r + s को होल स्क्वायर। मेनली हामीलाई यो कुराहरू यो इक्वेसनहरूलाई मेनली मतलब विशेष रूपमा यहाँ पढ्नुपर्ने हुन्छ। कुरा बुझेको बुझेन? त्यसपछि हामी कुरा गर्छौँ यसमा जुन हामी 9 क्लासमा जुन गतिसँग सम्बन्धित जुन समीकरण पढाएका थियौँ, जुन गुडिरहेको अवस्थामा हैन हामी कुरा गरेको थियौँ, तर यहाँ त्यही इक्वेसनहरूलाई हामी गुरुत्व प्रवेगमा उता त हामी गुरुत्व प्रवेगको होइन, उता हामी मेनली छलफल गरेको थियौँ प्रवेग र गतिहरूको आधारमा हामी गति सम्बन्धी फर्मुलाहरू बुझेका थियौँ। तर यहाँ के त प्रवेगको सट्टामा हामी कसको प्रयोग गर्छौँ त? गुरुत्व प्रवेग, र गुरुत्व प्रवेगलाई प्रयोग गरेर त्यही फर्मुलाहरू के त कन्भर्ट हुन्छ केमा त के त हाम्रो यो गुरुत्व प्रवेगमा कन्भर्ट भएर यो इक्वेसन आउँछ। कस्ता प्रकारका इक्वेसनहरू जसमा हामी छलफल गर्छौँ यसमा, जस्तै हामी पढेछौँ s = ut + ½ at²। त त्यो त दूरी निकाल्ने फर्मुला हो, तर त्यही फर्मुला चेन्ज भइहाल्छ केमा त? जब कुनै वस्तुलाई हामी माथिबाट तल खसाउँछौँ त त्यो कति हाइटबाट खसालेछौँ, कति समयसम्म त्यो जमिनमा आउँछ, त्यस्ता प्रकारका फर्मुला हामी बुझ्नेछौँ। अर्थात् जब वस्तुलाई माथिबाट तल खसाइन्छ नि त त्यस्तो अवस्थामा जुन इक्वेसन आउँछ तिमीहरूलाई म बताउँछु, त्यो इक्वेसन यस निकाल्ने फर्मुला हाम्रो के हुन जान्छ त? 1/2 gt² हुन्छ। कुरा बुझेको होइन? त्यस्तै कुनै वस्तुलाई हामी माथिबाट तलबाट माथि फ्याल्छौँ त कति हाइटसम्म गएको छ हैन, कतिको गतिले हामी त्यसलाई फ्यालेछौँ, त्यस्ता प्रकारका के त कुराहरूलाई निकाल्नको लागि, त्यो मानहरूलाई निकाल्नको लागि हामी खास गरेर v² = u² - 2g हैन, त्यहाँ त उता त हाम्रो a थियो, यता g मा परिवर्तन हुँदा उता थियो s, स्थानान्तरण त यता हुन्छ हाम्रो h मा चेन्ज भइहाल्छ। त यस प्रकारले अझै पनि प्रकारका हाम्रो गतिसँग सम्बन्धित फर्मुलाहरू पढ्ने के त हामी लास्टतिर युज गर्नेछौँ। भन्नुको अर्थ हामीलाई विशेष रूपमा यो इक्वेसनहरू यहाँ बुझ्नु पर्नेछ। कुरा बुझेको होइन? अब यो च्याप्टरमा केही कुराहरू सुरुवातमा जुन दिएको छ त्यो कुरालाई हामीहरू बुझ्ने प्रयास गर्छौँ। माने खास गरेर कुनै पनि च्याप्टरमा अहिलेको जुन नयाँ बुक छ त्यसमा के दिएछ, जुन कुरा हामीलाई पढ्नु पर्नेछ नि त्यस्तै प्रकारका फिगरहरू त्यहाँ के हुन्छ समावेश गरिएको हुन्छ, ताकि विद्यार्थीको भित्रबाट उत्सुकता जगाउनको लागि त्यस्ता प्रकारका के त फिगरहरू त्यहाँ समावेश गरिएको हुन्छ, ताकि त्यस्ता कुराहरू मतलब त्यो कुराहरूलाई देखेर यस्तो किन भएको छ, यसको पछाडिको रिजन के हो, त्यस्ता प्रकारका भित्रमा मतलब विद्यार्थीहरूलाई के हुन्छ त त्यस्तो बुझ्ने जिज्ञासा मनमा उठ्छ, ताकि त्यो च्याप्टरलाई बुझ्नमा के हुन्छ त सजिलो हुन्छ। कुरा बुझेको होइन? जस्तै कुनै कुरालाई पढाउनुभन्दा पहिले तिमीलाई त्यसैसँग सम्बन्धित केही क्वेसन गरिदिन्छ र तिम्रो मनमा त त्यतिकै जिज्ञासा आइहाल्छ कि यस्तो किन भएको छ, त्यस्तो किन भएको छ हैन। र त्यही जिज्ञासालाई मेटाउनको लागि हामी पुरै च्याप्टरभरिका कुरा हामी यदि बुझ्छौँ पढ्छौँ त त्यो हाम्रो मनमा उठेका जुन जिज्ञासा हुन्छ नि त्यो जिज्ञासा के हुन्छ त मेटाउँछ, त्यसका एन्सरहरू हामीलाई त्यसैभित्र भेट्छ। कुरा बुझेको होइन? त यस प्रकारले अब जुन केही फिगर दिएको छ त्यो फिगर केसँग सम्बन्धित छ, यो फिगर यहाँ किन समावेश गरिएको छ त्यो कुरालाई पनि हामी बुझ्ने प्रयास गर्छौँ। त सबभन्दा पहिले तिमीहरू फिगरमा देखिरहेछ के त चन्द्रमामा हैन, चन्द्रमामा जुन रोबोट जुन पठाएको थियो त कुन के त केबाट त रोबोटबाट जुन पठाएका थियो, रोबोट भन्छु यो यसलाई के भनिन्छ त रकेट हैन, कुन रकेटको प्रयोग गरेको थियो प्रक्षेपण गर्ने अवस्थाको फोटो देखिएको छ। त्यसपछि सेकेन्डमा के त त्यो रोबोटलाई कहाँ अवतरण गराएको छ त सेकेन्ड फिगरमा त हाम्रो यो मङ्गल ग्रहमा अवतरण गराएको छ। त मङ्गल ग्रहमा त्यो अवतरण किन भयो त्यसको पछाडिको रिजन के हो, त्यो माथि पनि जान सक्थ्यो नि, किन त्यही त्यो ग्रहमा किन मतलब त्यो अवतरण भएको छ त्यसको पछाडिका रिजन के हो त्यो कुराहरूको बारेमा। त्यसपछि तेस्रो फिगरमा तिमीहरूलाई बताएका थिए 9 क्लासमा पनि पढाएका थिए हैन, नासाको जुन छ के छ त्यसलाई के भन्छ हामीहरू ISS हैन, ISS जसको फुल फर्म के हुन्छ इन्टरनेसनल स्पेस स्टेसन, जुन पृथ्वीदेखि कति किलोमिटरको अन्तरालमा त हो, पृथ्वीदेखि कति त 400 किलोमिटरको अन्तरालमा त्यो के छ त एउटा निश्चित अर्बिटमा के छ त एउटा गुरुत्वाकर्षण बलको प्रभावमा त्यो अडिएको छ हैन, जसमा धेरै प्रकारका साइन्टिस्टहरूले विभिन्न प्रकारका खोज अनुसन्धान कार्य गर्ने गर्छ, हाम्रो अन्तरिक्षसँग सम्बन्धित अन्य प्रकारका कुराहरूसँग सम्बन्धित। कुरा बुझेको होइन? त यो जुन अहिले हामी जुन फिगर देखेछौँ त्यो फिगरमा खास गरेर यो फिगरहरूले हामीलाई के देखाउन खोजेको छ कि यिनीहरूको पछाडिको रिजन के हो त गुरुत्वाकर्षण बल हो, कुरा भन्ने कुरा हामीलाई बुझाउन प्रयास गरिरहेको छ। त यसपछि अब हाम्रो दिमागमा छ यो गुरुत्वाकर्षण बल के हो, किन यस्तो भएको छ, त्यस्ता कुराहरू हाम्रो दिमागमा आउँछ कि आउँदैन हो। त यो गुरुत्वाकर्षण बल पत्ता लाग्नुभन्दा पहिले हैन, गुरुत्व बल के हो यो कुराहरू बुझ्नुभन्दा पहिले के थियो त सुरुवातमा यो कुराहरू जानकारी थिएन। पहिलेका जुन साइन्टिस्टहरू थियो धेरै साइन्टिस्टहरू हैन, अब साइन्टिस्टहरूले कुनै कुरा भन्छन् जबसम्म त्यो साइन्टिस्टले भनेका कुराले अर्को जानले जबसम्म त्यसलाई प्रुभ गर्छ तबसम्म त्यसको भनेका कुरा गलत मान्दैन हामीहरू। कुरा बुझेको होइन? जस्तै अब गुरुत्वाकर्षण बलसँग सम्बन्धित कुराहरूको बारेमा सुरुवातमा मतलब पहिले यो कुराहरू जानकारी थिएन। सुरुवातमा यो हाम्रो ग्यालिलियोको जुन युग थियो नि, ग्यालिलियो पछि यो कुराहरूको बारेमा थाहा लाग्यो। तर अहिले जुन मोडर्न साइन्स छ हैन, आइन्स्टाइनले यो गुरुत्व बल वास्तवमा हुँदैन भन्ने कुरा भनिएको छ
हैन थ्योरी अफ रिलेटिभिटीको आधारमा कुरा बुझेको त्यो कुराहरू हामी के त यो बेचलर लेभलमा हामी यो कुराहरूको बारेमा छलफल गर्छौँ, तर वास्तवमा जुन कुरा हामीलाई यहाँ पढ्नुपर्छ त्यो कुरा हामी बुझ्ने प्रयास गर्छौँ। कुरा बुझेको होइन। अब के हुन्थ्यो भने पहिलेका साइन्टिस्टहरूले, जसमा अरिस्टोटलको कुरा पनि आउँछ, पहिलेका साइन्टिस्टहरूले के भन्थ्यो, जस्तै पुरै ब्रह्माण्ड जुन छ नि, यो पुरै ब्रह्माण्डको बिचमा के छ त, पृथ्वी छ भन्ने कुराको मतलब जुन सिद्धान्त छ नि त्यसलाई मान्यता दिन्थ्यो। यो मान्यता धेरै वर्षसम्म चल्यो। अब मानौँ कि यसलाई जबसम्म कसैले के त गलत साबित गर्छ तबसम्म त यो मान्यता चलिरहन्छ नि। अब गलत साबित गरेर प्रुफ देखाउँछ त्यसपछि मान्छे मान्छ कि वास्तवमा यो होइन यो हो भनेर। कुरा बुझ्को होइन। त सुरुवाती अवस्थामा के त पृथ्वीको केन्द्रित सिद्धान्तको मान्यता थियो, जसमा के भन्छ पृथ्वीको केन्द्रित सिद्धान्तले के भन्छ। अब एकछिनको लागि हामीहरू पनि सोच्नु न, यदि यो कुरा हामीहरूलाई नथाहा भइदिएको भए, हामीहरू के त नपढिदिएको भए, स्टडी नगरिदिएको भए, हामीहरू पनि के सोच्थ्यौँ त, जहाँ हामी छौँ त्यही, जहाँ छौँ हामी त्यही ग्रह नै के हो त बिचमा, त्यस्तै लागिरहेछ नि हामीलाई। किनकि धेरै ठुलो छ, त्यसको तुलनामा हामी सानै छौँ। के लागिरहेछ कि यो हामी नै सेन्टरमा छौँ, हाम्रो पृथ्वी नै के छ त सेन्टरमा छ, र यसको वरिपरि जस्तै सूर्य पनि होइन चक्कर लगाएको जस्तो हामीलाई फिल भइरहेको छ। अथवा अन्य प्रकारका ग्रह उपग्रहहरू पनि यसकै चक्कर लगाउँछ, त्यस्तै प्रकारको हामीलाई फिल हुन्छ। यसको मतलब के हो भने यसले के भन्न खोजेको छ भने सुरुवाती अवस्थामा साइन्टिस्टहरूले यही केलाई त पृथ्वीको केन्द्रित सिद्धान्तलाई के मानेको थियो त, मान्यता दिएर यसैमा विश्वास गर्थ्यो। कुरा बुझेको होइन। तर एउटा साइन्टिस्ट थियो जसको नाम थियो निकोलस कर्निकपस। कुरा बुझेको होइन। अब के हुन्छ, जहाँ 10 जना मान्छेले झुटो कुरालाई पनि भन्छ यो सही हो भन्ने कुरा, त जुन एउटा विद्वान हुन्छ नि त्यो विद्वानलाई पनि त्यो झुटो बोल्ने मान्छेलाई विश्वास गर्नुपर्ने हुन्छ। तिमीहरूले एउटा कहानी म बताएका थिएँ। मेरो गाउँमा एउटा मान्छे छ, मतलब पढे लेखेको व्यक्ति छ, तर त्यो मान्छे एक दिन के भयो त, गाउँघरमा कहिले काहीँ पञ्चायतीहरू हुन्छ नि, गाउँघरमा कुनै झगडा हुँदाखेरि कहिले काहीँ पञ्चायती भइरहेको हुन्छ। त त्यो पञ्चायतीमा त्यो मान्छे पनि बसेको थियो, र त्यहाँ गाउँका जुन मतलब पढे लेखेका थिएन त्यो मानिसहरू पनि बसेको थियो। अनि त्यसले के भन्यो, जुन पढे लेखेको व्यक्ति त्यसले के भन्यो कि तोरा सबको एगो बात था हो, से अपना सब जो कहे छो कि पृथ्वी स्थिर है आ सूर्य चक्कर लगावे है पृथ्वी के, से बात गलत है। वो आदमी समझावे चल के 10टा व्यक्ति के, जे कति रहे तो मूर्ख रहे, ओकरा सबके ओते ज्ञान नहीं रहे, जे देखी से हाँ कलेक्ट से मात्रे। तो आब ई बात जे कहलकी न तो 10 के 10 आदमी ओकरा पलटै गेलै, ओकरे उल्टे अहाँ के बेवकूफ बना देलकै कि बोलू पढ़ लिख के बेसी मतलब अपना आप के बेसी अथी बुझी, बेसी होशियार बुझी, तेन किस्म के बात कह के ओकरा 10 मूर्ख मिलके ओकरो मूर्ख में हाँ कल के हाँ ठीक है तोरे सबके ठीक हो, हम जे कलिस वह गलती बात होते। मतलब कि मान के पढ़ लिखल व्यक्ति तक पढ़ले लिखल व्यक्ति बैसी तू कतौ से उन प्रकार के ओकरा तो ठीक है साइंस नहीं पढ़ने चाहे कुछ हो, लेकिन ज्ञान तो होती ना, तो वही आधार पर कहल के। लेकिन की होई तो कभियो काल की बुझे पड़ी तो अगर अहाँ कतनो ज्ञानी छी ना, अगर 10टा अज्ञानी व्यक्ति ल बैठल छी तो ओकरे हाँ में हाँ मिले, अहाँ अपना आप के काबिल नहीं देखाओ कि नहीं वास्तव में ई है, नहीं तो अहाँ के उल्टा बेवकूफ बना देतु। बात समझ वाली कहले। तो शुरुआत में वैज्ञानिकहरूले पनि अथवा सबैले के मान्यता मान्थ्यो त कि पृथ्वी को केन्द्रीय सिद्धान्त मान्यता दिएको थियो। तर के भयो त त्यही सन्दर्भमा के त निकोलस कर्निकपसले धेरै वर्ष पहिले ग्यालिली आउनुभन्दा पहिले नै त्यसले के मतलब ग्यालिलीले जो दूरबीनको आविष्कार गरेको थियो नि हैन, टेलिस्कोप पावरफुल टेलिस्कोपको आविष्कार गर्नुभन्दा पहिले यो कुरा बताइदिएको थियो निकोलस कर्निकपसले। अहिले पनि हामीलाई कसले भन्छ यो सूर्यको केन्द्रीय सिद्धान्त कसले त लगाएको छ त हामी कसको नाम लिन्छौँ त, निकोलस कर्निकपसको नाम लिन्छौँ। तर यसलाई पछि गएर मतलब प्रुभ गर्नमा कसको हात छ त ग्यालिलियोको। तर अब यो कुरा ग्यालिलीले पनि राख्यो नि त, ग्यालिलीले के हालत गर्यो त्यो त्यसको कुरै छोडिदियो, त्यसलाई त जेलमा बन्द गरिदियो, त्यसलाई घरबाट बाहिर ननिस्ने टाइपको त्यसमा के लगाइदियो त भिन्न प्रकारका मुद्दा लगाएर त्यसलाई मतलब घरीमा मारिदियो। त्यो मान्छेलाई धेरै यातना दिएर त्यो मान्छेलाई के गरेको छ त सताएको छ। कुरा बुझेको होइन, कसैले पनि नमान्ने। सुरुवातमा त्यो भनेको थियो त निकोलस कर्निकपस, तर त्यो त्यत्रो जिद गरेको थिएन। भनौँ त त्यसलाई अब भनेको मात्रै थियो, तर त्यसलाई कुनै त्यस्तो प्रमाण थिएन। कुरा बुझेको होइन। तर पछिबाट बिस्तारै के हुन्छ त पत्ता लागेपछि के हुन्छ त जुन निकोलस कर्निकपसले भनेको कुरा नै सही भयो। पछि गएर फेरि ग्यालिलीले पनि टेलिस्कोपको पत्ता लगाएर हाम्रो अन्तरिक्षमा भएका विभिन्न प्रकारका घटनालाई अध्ययन गर्दा पनि त्यो मान्छेमा उल्टी ब्लेम लगाइदियो र ब्लेम लगाएर त्यसलाई के शुक्रबाइदियो भने कि तिमी यो भन संसारलाई कि मैले भनेको जुन थ्योरी छ त्यो गलत हो भनेर। त्यो के त हाम्रो यो जुन साइन्टिस्टहरू थियो हैन, ऊ त के त क्रिस्चियनहरू हुन्छ कि के हुन्छ जुन चर्चमा पूजा गर्ने मान्छेहरू हुन्छ हो, त त्यो त्यहाँ के हुन्छ त एउटा फादर टाइपको हुन्छ मान्छे हैन। त्यो त्यससँग सम्बन्धित एउटा बुक जसलाई हामी बाइबल भन्छौँ। त बाइबलमा जुन कुरा लेखिएको थियो नि त्यो यो हाम्रो यो ग्यालिलीले जुन सिद्धान्त दिएको थियो पछिबाट मतलब भनेको थियो कि वास्तविकता अर्कै कुरा हो। यो कुरा बाइबलमा जुन लेखिएको जुन कुरा थियो त्यससँग विखण्डन गइरहेको थियो, मतलब मिलिरहेको थिएन। अब त त्यो धर्म ग्रन्थ हो, धेरै मान्छेले त्यसैलाई मानिरहेको थियो। त्यो उल्टै त्यही कारणले गर्दा त्यो बाइबलसँग मेच खाएर के भयो त
त्यो ग्यालिली जुन थियो नि त्यो ग्यालिलीलाई के गर्यो त साइन्टिस्टहरू मिलेर हैन त्यही जुन चर्चमा जुन चर्चको जुन प्रमुख व्यक्तिहरू हुन्छ त्यस्ता व्यक्तिहरू मिलेर साइन्टिस्टहरू मिलेर त्यसलाई उल्टै के गरिदियो त तिम्रै भनाइ गल्ती हो र तिमी दुनियाँलाई पनि भन कि मैले भनेको कुरा गल्ती हो। कुरा बुझ्यौ न? अनि त्यसपछि यो कुरा मतलब पृथ्वीको केन्द्रित सिद्धान्तलाई त्यसले गलत बताएको थियो, त्यस कारणले त्यसलाई मतलब भिन्न प्रकारका मुकदमाहरू चलायो, भिन्न प्रकारको यातना दिएर लास्टमा त्यो मान्छे मरेको पनि छ। र धेरै वर्षपछि जुन सत्य त सत्य नै हुन्छ, पछि गएर के त आज हामी जुन पढिरहेछौँ हैन यो पृथ्वीको केन्द्रित सिद्धान्त जुनको कुरा गर्छौँ त्यो त गलत हो नि। वास्तवमा पृथ्वीको केन्द्रित सिद्धान्त के त यो त पूर्ण रूपमा के छ यो गलत कुरा हो हैन। वास्तवमा निकोलस कोपर्निकसले जुन भनेको कुरा थियो के त सूर्यको केन्द्रित सिद्धान्त केही न के हो त ठिक कुरा हो। जुन कुरालाई कसको मतबाट त टेलिस्कोपको मतबाट अलि त्यसलाई मत भेटेको थियो, तर पछि गएर यो कुरा मतलब यसलाई मान्यता दियो, सुरुवातमा दिएको थिएन। कुरा बुझेको होइन? हुनको लागि तिमीलाई कसले सोच पहिले पटक जुन दूरबीनको आविष्कार गर्ने मान्छे फेरि अलग फरक मान्छे हो, तर पावरफुल दूरबीन जसमा के त हाम्रो अब्जेक्टिभ लेन्सहरूको प्रयोग गरेर मतलब लेन्सहरूको प्रयोग गरेर जुन पावरफुल दूरबीन बनाएको थियो त्यो को थियो त हाम्रो ग्यालिली हो, जसको मतबाट हामी अन्तरिक्षमा भएको विभिन्न प्रकारका घटनालाई देख्न सक्छौँ। जस्तै तिमीहरूलाई थाहा छ कि हरेक ग्रहको आफ्नो उपग्रहहरू हुन्छ, त त्यो त्यही टेलिस्कोपबाट बृहस्पतिको 4वटा उपग्रहहरूलाई पनि देखेको थियो। कसले त ग्यालिलीले। अहिले पनि त्यो ग्यालिलीको के त दूरबीनहरू सुरक्षितै छ। कुरा बुझेन? त्यो महान साइन्टिस्ट थियो, आफ्नो युगको त्यो महान साइन्टिस्ट जसलाई मोडर्न फिजिक्सका पिता भनेर पनि चिनिन्छ। कसलाई त ग्यालिलीले। कुरा बुझेको होइन? त जब ग्यालिलीले यो कुराहरूको फ्लेस गरियो हैन, पछिबाट बिस्तारै यो कुराहरू जब थाहा लाग्यो हैन कि यो ब्रह्माण्डमा के त सूर्य बीचमा पृथ्वी छैन, के छ त हाम्रो सूर्य छ र सूर्यको वरिपरि अलग ग्रहहरू उपग्रहहरू परिक्रमा गर्छ। यो कुराहरू बिस्तारै विस्तार भयो। अनि विस्तार भएपछि त्यसपछि हाम्रो न्युटन्सको जमाना आयो। कुरा बुझेको होइन? अनि यो कुराहरू अब तब मान्छेलाई त वास्तविक कुराहरू पत्ता लाग्न थाल्यो। अनि यही वास्तविक कुराहरूबाट के भयो त बिस्तारै जस्तै हामीहरूको अहिले जुन कोरोना छ नि, कोरोना आएपछि हामी कति दिन त 1 साल 2 साल जति यसको कहराम मच्यो। त्यस्तै न्युटन्स जुन थियो नि त्यो इङ्ल्यान्डको के त एउटा क्याम्ब्रिज युनिभर्सिटी छ हैन, त्यो क्याम्ब्रिज युनिभर्सिटीमा त्यो पढिरहेको थियो। तर जसरी के भयो त एउटा कुनै रोग थियो, म बिर्सिरहेको छु त्यसको नाम, त्यो रोग पुरै मतलब महामारी फैल्न थाल्यो र त्यही अवस्थामा के भयो त त्यो कलेजमा 2 सालको छुट्टी भयो। र त्यो 2 सालको छुट्टीको कारणले गर्दा त न्युटन कहाँ थियो त घरमा थियो। अनि घरमा बसेको अवस्थामा अब यस्तो धेरै प्रकारको मतलब बुकहरूमा यो कुराहरू लेखिएको छ। त्यही 2 सालको भित्रमा यो गुरुत्वाकर्षण बलको के त अवधारणा ल्याएको छ। कुरा बुझेको होइन? त अब किन यस्तो अवधारणा ल्यायो? किनभने अब न्युटन्सलाई यो कुरा त थाहा लागिहाल्यो कि वास्तवमा के त हाम्रो पृथ्वी के त सूर्यको वरिपरि के त अनेक प्रकारका ग्रह उपग्रहहरू घुम्ने गर्छ। त अब त्यो न्युटन्स के सोच्न थाल्यो कि आखिर त्यो घुम्छ किन घुम्छ? आखिर तीन जुन सूर्य अथवा ग्रह अथवा अन्य ग्रह उपग्रहहरू छ तिनीहरू एक आपसमा ठक्कर किन खाँदैन हैन? जसले सोच्छ तिमीहरूलाई भनेको थियो कुनै कुरालाई हामी हेर्छौँ अवलोकन गर्दाखेरि जबसम्म माइन्डमा जिज्ञासा तबसम्म त त्यो कुराको अनुसन्धान त हामी गर्नै सक्दैनौँ नि। त न्युटन्सलाई जब यो कुराहरू थाहा लाग्यो हैन कि यो ब्रह्माण्डमा भएको जुन ग्रह उपग्रह छ अन्य प्रकारका पिण्डहरू छ त्यो पिण्डहरू के त हैन जस्तै सूर्यको वरिपरि ग्रहहरू घुम्छ, अन्य प्रकारका हाम्रो तारामण्डलहरू छ हैन, ग्यालेक्सीहरू छ, यो सबै आखिर अडेको किन छ? किन एकअर्काबाट उस्टिएर भागिरहेछ? किन एकअर्कालाई ठोकिरहेको छैन? यस्तै प्रकारका क्वेसनहरूबाट हैन यस्तै प्रकारका के त सवालले के गर्यो त न्युटन्सलाई अब के गर्यो त सोच्नमा मजबुर गरिदियो र बिस्तारै अनुसन्धान गर्दै यो गुरुत्वाकर्षण बल के हो, गुरुत्व बल के हो भन्ने कुराको अवधारणा ल्याएको छ। कुरा बुझेको हैन? त्यसको पछाडिका स्टोरी धेरै ठुलो स्टोरीहरू छ, तर हामी सर्टमा केही कुरा बुझ्ने प्रयास गर्यौँ कि आखिर यो कुराहरू कसरी आयो, कहाँबाट आयो हैन? त यहाँसम्म तिमीहरूलाई सायद डाउट हुँदैन होला कि डाउट छ? यो कुरा तिमीहरू त बुझ्यो होला कि कसरी आखिर यो कुराहरूको मतलब गुरुत्वाकर्षण बल कहाँबाट आखिर आयो। कुरा बुझेको हैन? त यसमा अब तिमीहरूको बुकमा केही फिगर देखाएको छ अनि यो फिगर कहाँबाट लिएको छ थाहा छ? न्युटन्सको जुन कलेजमा जुन छुट्टी थियो त छुट्टीको समयमा जुन भ्याकेसन मनाइरहेको क्रममा त्यो एउटा गाछी यो के त स्याउको तल बसेको थियो। अब यो कुरा सही हो कि गलत हो भन्ने कुरा हामी एक्ज्याक्ट भन्न सक्दैन। धेरै प्रकारका बुकहरूमा यो कुरा लेखेको छ, धेरै मान्छेले यसको जिक्र गरेको छ कि वास्तवमा यही थियो कि न्युटनले यो पत्ता लगाएर पछि स्टोरी आफै मनले बनायो त्यो बेग्लै कुरा हो। कुरा बुझ्नु आएको हैन? यो सही हो गलत हो त्योसँग हामी मतलब छैन। एउटा स्टोरी हामीलाई दिएको छ, त्यो स्टोरीबाट हामी वास्तवमा बुझ्छौँ कि यो गुरुत्व बलको अवधारणा कहाँबाट आयो भन्छ कुरा बुझेको होइन? ल अब यहाँबाट ध्यान दिएर सुने, हामी यहाँ के देखिरहेछौँ त एउटा पृथ्वी देखिरहेछौँ। जुन पृथ्वीमा छौँ यो ब्लू कलरको जुन देखिरहेछ पृथ्वी छ र पृथ्वीमा के छ त एउटा
बोट छ, मानौँ कि स्याउको गाछी छ, ठीक छ, र त्यो स्याउ त्यसमा के छ त फल फलेको छ र त्यसको ठ्याक्कै माथि मतलब आसमानमा आकाशमा के छ त चन्द्रमा देखिरहेछौँ हामीहरू। कुरा बुझेको बुझेन? अब न्युटन्सले के देखियो त, जुन न्युटन त त्यो रुखको तल बसेको थियो, न्युटन्सले के देख्यो? है बोल्ने काम नगर। न्युटन्सले के देख्यो त, अब त्यो के त स्याउको बोटबाट एउटा स्याउ तल झरियो र तल झर्दाखेरि त्यो यस्तो बाङ्गो टिङ्गो भएर नझर्ने, तेर्सो भएर नझर्ने, डाइरेक्टै सिधा तल झरियो। अब त्यो देख्ने त्यो स्थिति भयो, त्यसलाई आश्चर्य लाग्यो। अब त्यो स्याउ मतलब टाढै रूपमा किन झरियो, भर्टिकली किन झरियो, त्यो यसरी टेढो बाङ्गो टिङ्गो अथवा तेर्सो रूपमा किन झरेन? एउटा यो कुरा। अर्को कुरा के देख्यो भने हैन, हो त्यो तल किन आयो त्यो कुरा त भयो नि। अर्को कुरा के देख्यो भने चन्द्रमा पनि छ त त्यो रुखको माथि आकाशमा नि, त्यो चन्द्रमा किन तल खसिरहेको छैन, त्यो पनि त्यसले अब दिमागमा त्यसलाई क्वेसन खटाउन थाल्यो। अब यही कुराहरूको सवालहरूबाट गुरुत्वाकर्षण बलको अवधारणा सुरु भएको छ। कुरा बुझेको होइन? यही कुरालाई भिन्न प्रकारले भिन्न रूपमा होइन के त गहन रूपमा अध्ययन गर्दा गर्दै गर्दै गर्दा गर्दै के देख्यो, यसले के भन्यो त कि वास्तवमा यो ब्रह्माण्डमा जति पनि पिण्डहरू छ त्यो सम्पूर्ण पिण्ड एकअर्कालाई के गर्छ त तानिरहेको छ, अनि यहाँबाट नै गुरुत्वाकर्षण बलको अवधारणा आएको छ। कुरा बुझेको बुझेन? मानौँ कि जसरी पृथ्वीले त्यसलाई तानिहाल्यो आफ्नो सेन्टरतिर, तिमीहरू हेर्न सक्छ यसलाई के त सिधा लाइनले देखाएको छ, यो सिधा लाइन भनेको पृथ्वी आफ्नो सेन्टरतिर तानिरहेको छ भन्ने कुरा देखाएको छ। कुरा बुझेको? जस्तै मानौँ कि यो पृथ्वी हो नि, पृथ्वी हो त कुनै वस्तुलाई यहाँ सेन्टरतिर तान्न प्रयास गरिरहेको हुन्छ, वस्तु त यहीँ अडिहाल्छ नि, तर पनि त्यो सेन्टरको टुवार्ड्समा जान चाहन्छ भन्ने कुरा देखाएको छ। त एउटा त स्याउ तल खसेको छ त्यो कुराबाट, र अर्को चन्द्रमा किन तल खसिरहेको छैन, आखिर त्यो पनि तल खस्न सक्थ्यो नि, त्यो किन खसिरहेको छैन, यस्ता कुराहरूबाट त्यसको दिमागमा यो त गुरुत्वाकर्षण बलको के त अवधारणा आयो हैन। अनि लास्टले यसले के भन्यो भने यस ब्रह्माण्डमा जति पनि पिण्डहरू छ, आकाशीय पिण्ड होस्, सानो होस्, ठुलो होस्, हरेक वस्तु एकअर्काको के छ त तनावमा छ भन्ने कुराको के त हो ग्राभिटी र ग्राभिटेसनल फोर्सको कुरामा तिमीलाई पछि भन्छु, अहिले मात्रै बुझ्ने प्रयास गरे, केही कुरा फरक छ यसमा। कुरा बुझेको होइन? त यसै अवधारणाको कारणले गर्दा के भयो त यो गुरुत्व बल र गुरुत्वाकर्षण बलको के त कुराहरूको उदय भयो। कुरा बुझ्नु आइरहेछ नि? हो त पहिले त हामीलाई मात्र यो बुझ्नुपर्ने हुन्छ यो के कारणले गर्दा आयो त्यो कुरा। अब न्युटन्सले जुन गुरुत्वाकर्षण बलको जुन अवधारणा ल्याएको छ यसले न्युटनको गुरुत्वाकर्षण बलसँग सम्बन्धित यसले नियम दियो एउटा। अब यो नियम के थियो? जस्तै मानौँ कि दुईटा वस्तु छ हैन, मानौँ कि कतिवटा वस्तु छ त दुईटा, एउटा m1 छ र एउटा के छ त हाम्रो m2 छ। अब यो m1 र m2 माने एउटा वस्तुको पिण्ड m2 10 केजी 5 केजी जति पनि हुन सक्छ र तिनीहरूको केही डिस्टेन्स छ जुन डिस्टेन्सलाई हामी d भन्यौँ। यहाँ हामी सेन्ट्रल डिस्टेन्स के हो त्यसको बारेमा पनि छलफल गर्छौँ। डिस्टेन्स त हामी यहाँ तीन डिस्टेन्स त तिमीले बुझ्छौ दूरी, तर दूरीमा पनि सेन्ट्रल दूरी कसलाई भन्छ त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। र अब के भयो भने न्युटन्सले के गर्यो ध्यान दिएर सुन है, न्युटन्सले त आफ्नो जुन नियम दियो अब त्यो तिमीहरू त पढेकै छ, कुनै पनि नियम के हुन्छ त दुईटा अब भिन्न प्रकारका त्यो नियममा के हुन्छ त चरहरू हुन्छ, त्यो चरहरूको एकअर्काको सम्बन्धलाई बुझ्ने प्रयास गर्छु। जस्तै मानौँ कि यो ब्रह्माण्डमा एउटा सूर्य छ र एउटा के छ त चन्द्रमा छ। अब सूर्य र चन्द्रमा दुईटा पिण्ड भएको भएन, उनीहरूको त पनि केही निश्चित डिस्टेन्स होला र हामी अहिले के बुझ्यौँ कि जति पनि पिण्डहरू छ सबै पिण्डहरूमा एकअर्कामा के छ त एउटा फोर्सले एकअर्कालाई के गर्छ त तानिरहेको छ। त त्यो फोर्सलाई हामी के भन्छ त गुरुत्वाकर्षण बल। माने यस ब्रह्माण्डमा भएको कुनै दुईटा वस्तुहरू बिच कुनै पनि दुईटा वस्तुहरू बिचमा जुन आकर्षण बल पैदा हुन्छ त्यही आकर्षण बललाई हामी के भन्छ त गुरुत्वाकर्षण बल भन्छ। दुवैले एकअर्कालाई तान्न प्रयास गरिरहेको हुन्छ। कुरा बुझ्नु आएको होइन? हो त त्यही आकर्षण बललाई गुरुत्वाकर्षण बल भन्छु। अब न्युटन्सले त गुरुत्वाकर्षण के हो भनेको त भन्यो, तर त्यो गुरुत्वाकर्षण बल कस्तो अवस्थामा बढेको हुन्छ कस्तो अवस्थामा घटेको हुन्छ कुन कुन कुरामा डिपेन्ड हुन्छ यो सबै कुरालाई आधार मानेर यसले नियम दिएको छ। कुरा बुझेको होइन? न्युटन्स त गुरुत्वाकर्षणको बारेमा भन्यो कि गुरुत्वाकर्षण वास्तवमा यो हो भनेर, दुईटा वस्तुहरू बिचमा हुने एक प्रकारको तनाव फोर्स नै के हो त गुरुत्वाकर्षण बल हो। तर त्यो गुरुत्वाकर्षण बल कस्तो अवस्थामा बढ्छ कस्तो अवस्थामा घट्छ केमा निर्भर रहन्छ यो सबै कुरालाई समेटेर एउटा के बनाएको छ त नियम बनाएको छ। मानौँ कि दुईटा पिण्ड छ यहाँ m1 एउटा m2 र तिनीहरूको बिचको सेन्ट्रल डिस्टेन्स के छ त d छ। त यिनीहरूको बिचमा त फोर्स केही त उत्पन्न हुन्छ हैन। अब यो फोर्स कति हो? यो फोर्सको त केही त म्याग्निट्युड होला, यो फोर्सको केही त मान होला। त्यो मान अब त्यो मान निकाल्नको लागि त पहिला हामीलाई बुझ्नुपर्छ त्यसका के त सम्बन्ध बुझ्नुपर्ने हुन्छ। त अब यो फोर्स जुन छ अब न्युटन्सले त्यो सम्बन्धलाई त्यही सम्बन्धका आधारमा के त प्रुभ गर्छ त हाम्रो F = G m1 m2/d²। त पहिले अब यसको सम्बन्धलाई बुझ्ने प्रयास गरौँ। मानौँ कि दुईटा वस्तु छ m1 m2 र तिनीहरूको दूरी के छ त केन्द्रीय दूरी d छ। त अब हामीलाई त यो बुझ्नुपर्छ कि कस्तो अवस्थामा फोर्स घट्छ कस्तो अवस्थामा फोर्स बढ्छ। कुरा बुझेको होइन? अब त्यो अनि त्यो बढ्ने अथवा घट्ने
कारक तत्व के हो, कुन कारणले गर्दा घट्न सक्छ अथवा बढ्न सक्छ। यसको लागि अब न्युटन्सले धेरै प्रकारका धेरै एक्सपेरिमेन्टहरू गर्यो, विभिन्न प्रकारका के त परीक्षणहरू गर्यो, कुरा बुझेको होइन। अनि त्यो परीक्षणबाट जुन आएको रिजल्ट थियो त्यो रिजल्टलाई विश्लेषण गरेर के गर्यो त निष्कर्ष निकाल्यो। अनि त्यो निष्कर्षको आधारमा के भयो त आफ्नो नियम दियो। कुरा बुझ्न आएको होइन। अब न्युटन्सलाई गुरुत्वाकर्षण के हो भन्ने कुरा त भनिदियो, तर त्यो गुरुत्वाकर्षण बल केमा निर्भर हुन्छ। मानौ कि यो ब्रह्माण्डमा तिमी एउटा पिण्ड छौ, म पनि एउटा पिण्ड छु, यो पनि एउटा पिण्ड हो, सबैको आफ्नो आफ्नो पिण्ड हुन्छ कि हुँदैन। अब एउटा कुरा भन्छ तिमीहरूलाई एउटा सिम्पल कुरा भन्छ, तिमीहरू भन्छ सर यो त गलत कुरा हो। जस्तै अब तिमी र तिमीहरूको बिचमा आपसमा एट्र्याक्सन फोर्स छ कि छैन, लाग्छ, अलिक पनि अनुभव हुन्छ, बुझाइ कि यहाँ के तनी हवे कहीं को बुझाइ हवे ई घर हो गाछी के तनी से कहीं को फीलिंग होई हवे, कहीं का शांत रहो, बात समझ के रहले, कहीं को फीलिंग नहीं हो रहा है। लेकिन फिर भी न्यूटन्स कहल के हर एक वस्तु में, चाहे वो एकदम कम मास रहो चाहे बेसी मास हो, हर एक वस्तु में कथी तहाँ के एक आपस में कथी तहाँ के मतलब आकर्षण है, दोनों के बीच में एक प्रकार के फोर्स लगे है। अब अहाँ सबके दिमाग में सही फोर्स तो अनुभव नहीं हो रहा है। तो एक बारे में ये जो बात अहाँ सबके दिमाग में ले कहीं ध्यान सुनू, ये बात जहाँ सबके दिमाग में अभी तक आयल कि सर फोर्स के तो अनुभूति हो नहीं रहा है। तो जब अहाँ के दिमाग में जब ये बात के अनुभूति हो रहा है कि फोर्स के अनुभूति नहीं हो रहा है, तो एक पछाई तो कहीं कुछ रीजन होते हैं। जबकि कथी कही कि फोर्स लगे है, दोनों एक करका के तो नहीं है, लेकिन अनुभव हो रहा है। तो एक आंसर जो है ना, ये चीज़ जब हम प्रूव करब ना तो अहाँ के देखबे कि वास्तव में इस चीज़ के अनुभूति किला नहीं हो रहा है। जब ये चीज़ हम प्रूव करब ना तो सबसे बड़का खेला मेला जो कर से कहता के बड़का जी है, वैसे अनुभव नहीं हो रहा। तो आखिर है कथी ओकरा बारे में तो अपना सब पढ़बे करबे, कहीं का ध्यान से सुनबे, एक ध्यान से सुनते के बाद अहाँ सब चल जाए। तो मेनली अब न्यूटन्स ले संबंध बुझने प्रयास करो, के को संबंध को संगत अब दुईटा वस्तुहरू बीचमा जुन गुरुत्वाकर्षण बल पैदा हुन्छ नि, अब यो गुरुत्वाकर्षण बल केमा निर्भर रहन्छ र कसरी निर्भर रहन्छ। जेना अपना सब केकरो भी नियम पढ़े त्यसमा अनुपातिक बीच अनुपातिक वाला बात करछि नि करछि, त केहन अवस्था में फोर्स बढ़ सकिया आ केहन अवस्था में घट सके, तै के आधार पर ये अपन नियम देलकै। तो सबसे पहले ये बुझे पड़तै कि जे गुरुत्वाकर्षण बल जे है ना से दू किस्म के वस्तु पर निर्भर, दू किस्म के बात पर निर्भर रहे। जेना कथी पर, सबसे पहले कि दूटा जे वस्तु के मास जे लै छी ना ओई मास पर निर्भर रहे। अब केना रही निर्भर एकरा बारे में हम कहबे करबे। आ दोसर बात के ओकरा कते डिस्टेंस पर रखै छै पर निर्भर रहतै। जेना हम एहि चीज के एकटा बेस्ट एग्जांपल से समझाबे चाहै छी अहाँ सबके। मान लो है ना, अभी तक बुझू माने के अपना सबके, जेना मान के चलो एकटा चुंबक है, एकटा इहो चुंबक है, ओना कहबे का तनी तो अहाँ सबके विश्वास नहीं करबे, मान के चलो अहाँ सब कभी नहीं तनी है, लेकिन कभी चुंबक इहो आप सुनू ना, कभी हो चुमुक तो अहाँ के दिमाग में ऑटोमेटिक आकर्षण वाला बात अबे करत, होती कि नहीं होते। तो मान के चलो ई चुमुक एक के जी के 2 kg के, अब इतने डिस्टेंस पर रखने छे, इतने डिस्टेंस कुछ माने 1 मीटर के चाहे 15 सेंटीमीटर के डिस्टेंस पर रखल है। किनका ध्यान से सुनबे अहाँ सब, ये 2 kg के है ना। तो अब एक हम 2 kg कहै छियै, 3 kg कर दै छियै, आ डिस्टेंस के नहीं बढ़ाबै छी, ई जितने डिस्टेंस उतने पर रखे के। तो आप कहू तो पहले के कंडीशन में सेकंड कंडीशन में ताने के क्षमता बढ़ जाती, एक दोसर के घट जाते से कहू तो बढ़ जाती, नहीं बह रहा है। मतलब एगो चीज की देख रहा छी कि दूरी के स्थिर रह के पिन के चेंज कर रहा छी, हमर बात बुझ रहा छी, दूरी के स्थिर रह के पिन के आब हम 4 kg का 10 kg के तो पहले का तुलना में आरो के ताने के क्षमता मतलब अहाँ सबके तो ऐसे एगो चीज के अनुभूति हो रहा है ना कि दूटा वस्तु में पिन अगर बढ़ाते जब तो दूरी का स्थिर रह के तो अवस्था में कथी होता है पिन बढ़ते जब तो फोर्स के होता है बढ़ते जाते, कुछ बुझ रहा बुझ रहा छे। तो अब अई के पटक न्यूटन फरक पिंड लग के फरक माने एक चोटी डिस्टेंस का स्थिर रह के पिंड के चेंज करके, जेना अपना नहीं पढ़े चर सब में तो कथी कहे जेकरा चेक करे चाहे छी तेकरा परिवर्तन कर स्वतंत्र कहे छी, आ जेकरा अपना सब रिजल्ट तो भगले यहाँ के जेना फोर्स रिजल्ट भगले, जेना हम पिन के चेंज करी तो फोर्स में चेंज अलग नहीं हले, तो फोर्स में चेंज हले तो कथी पर डिपेंड, तो पिन पर, तो पिन कथी भले अहाँ के स्वतंत्र, आ कथी कहे छी फोर्स तो निर्भर है ना पिन पर, तो फोर्स कथी भले तो आश्रित, आ आई बीच में कथी के चेंज कर छिए डिस्टेंस के चेंज कर छिए, तो डिस्टेंस से कौन चल भगल तो नियंत्रित चल भगल। तो आप कहू तो अहाँ सबके वही प्रकार कैसे समझेने रही ना कि कोनो भी चीज के संबंध पता लगाबे के लगी अपना सब स्वतंत्र के चेंज कर के आ रिजल्ट देखते रहे कि केहन परिवर्तन अभी है, आ वही बीच में एक चर के मतलब बाकी चर सबके नियंत्रित करे छिए। तो अब वही प्रकार से न्यूटन की कहल के अहाँ के फरक पिंड सब ल के आ तै पर से ओकरा सबके बीच में उत्पन्न होला फोर्स के चेक करे चाहल के, किनका ध्यान देबे तो एके बार नहीं होते से कहू तो पटक होते कि आ पटक कैला पर रिजल्ट तो सेहो देखने होते, आ तब वही रिजल्ट के विश्लेषण क के निष्कर्ष निकाल के तब होते नियम देने, होते नियम देने, नियम तो नहीं होते देने। बात समझ रहा छी। तो हमारे कहे के अर्थ ई देखाबे अहाँ सबके मात्र ई देखाबे चाहली कि अहाँ सब की देखलिए कि फोर्स मास के बढ़ेला पर फोर्स बढ़ी की घटी है, तो समानुपातिक संबंध है कि विकर्णुपातिक समानुपातिक भेली ना, माने एकटा बढ़ला पर रिजल्टो बढ़ रहा है, आ मान के स्वतंत्र के कम केला पर इहो घट मतलब रिजल्ट कम हो रहा है, तो समानुपातिक संबंध है कि नहीं। साइंस में तो संबंधे बुझना सबसे बड़का बात हुई।
तो ये बात अपना से कहले, लेकिन आप बात की होते रिजल्ट में किया रिजल्ट अपना सब मेनली सोचस के समानुपातिक संबंध, लेकिन पिंड के कोई से कहो तो दूटा है, तो रिजल्ट में तो कुछ पक्का परिवर्तन भी होते, तो परिवर्तन के आधार पर ओकर होते समानुपातिक है, लेकिन समानुपातिक में कुछ अलग बात होते। अब की से बात अहाँ सबके पछाई से कहब, लेकिन मात्र ही बुझू। एगो बात आरो हम ट्राई करी अहाँ सबके, जेना 1 kg के 2 kg के है, बुझू कि चुम्बुक है, एक सीट लगी मैंने कही तो चुम्बुक है। तो अब 1 kg की 2 kg के है, एक कते डिस्टेंस पर 15 सेंटीमीटर के डिस्टेंस पर, तो कुछ तो नहीं होते। अब हम की के लिए वस्तु है 1 kg 2 kg, अब 30 सेंटीमीटर कर दिलिए। अब किनका सोचू तब वहाँ सब पहले के तुलना में फोर्स बढ़ोत ही घटल होते, घटल, सिंपल बात है ना। चुम्बक के नाम पर तो बुझे कि घटल होते है ना। तो आप सोचू ना कि डिस्टेंस बढ़ रहा है, अई बाजी मास के नहीं चेंज कने, मास नियंत्रित चर है, मास आ डिस्टेंस कथी था आश्रित है, स्वतंत्र चर। देखियो डिस्टेंस के चेंज कर रहा छे तो रिजल्टेंट फोर्स पक्का ई बढ़ रहा है, तो रिजल्टेंट फोर्स घटे होती ना। आ एक कम कभी तो रिजल्टेंट फोर्स नहीं बुझे कि जब ये दूरी कम कभी तो ताने के क्षमता आ दूरी बेसी कभी तो ताने के क्षमता, तो ये तो उल्टा संबंध देखा रहा है। मतलब एक सबके फोर्स जो होते वो फोर्स जगह गुरुत्वाकर्षण बल कहे, वो गुरुत्वाकर्षण बल कहीं ना कहीं डिस्टेंस जो समानुपातिक संबंध में कि विकर्मानुपातिक संबंध में समझो तो समानुपातिक में है। एगो परिमाण के बढ़ला पर रिजल्ट घट रहा है, आ एकटा के घटैला पर एकरा घटैला पर फोर्स बढ़ रहा है। पक्का कौन संबंध हल तो व्युत कर्मानुपातिक। कौन कर्मानुपातिक था इनवर्सली प्रोपोर्शनल जकरा कहै छी। तो अपना सब की देखियो ई तो मात्र हम संबंध देखेली, लेकिन वो वास्तव में रियलिटी की है। जब अपना सब न्यूटन तक चेक कऽ के कहल होते तो रियलिटी हम काल्हि खुना कहब, लेकिन अभी तक मात्र बुझू कि पिंड जोड़े केहन संबंध रखल की होत आ तै पास अहाँके दूरी जोड़े केहन संबंध। तो दूरी में अहाँके 3 किस्म के दूरी पड़े पड़ती है, लेकिन मेनली छलफल कथी कर अपना सब अभी तक केंद्रीय दूरी पर। तो कहीं एहि बात पर छलफल कऽ के तै पर से अपना सब कल्पना पड़ब कनिका दूरी केकरा कहै, दूरी में केहन प्रकार के दूरी होई तेकरा बारे में कनिका बुझ ली। देखियो जेना एकटा वस्तु मान के चलो ये देखू, एकटा वस्तु ई कथी त m1, एकटा वस्तु कथी त एकटा वस्तु कथी था m1 नहीं देखा है। देखो किनका इस ध्यान से, एगो वस्तु मान के चलू ई कथी था एना ये देखा है। एकटा वस्तु कथी था m1 आ एगो वस्तु कथी था m2। कनिका ध्यान देब, एकटा बात सिखाबे चाहे छी अहाँ सबके। लू एकर पहिने ई डिस्टेंस कटा दियौ, ई एक ई ए वैल्यू मान चलू ई एकटा एकर मास m1 एकर मास m2 है। तो ये देखियो एकटा बात कहै छी, कहबे ए आ बी बीच के दूरी निकाल लगी तो अहाँ सब केना निकालबे इनका सोचू तो। कभी ए बी बीच के दूरी निकालते कथी सोचबे एस लगे दूरी के दूरी निकालबे, लेकिन ये 3 किस्म के दूरी है। आप कभी सब 3 किस्म के दूरी केना भ गेलै। सबसे पहिने एहि बिंदु से लग के एहि बिंदु तक के दूरी इहो तो एकटा दूरी है ना, दूटा वस्तु बीच के दूरी भेलै कि नहीं भेल से कहू तो नहीं भेलै दूरी, लेकिन एकटा तो ई दूरी भ गेलै। ठीक है, कनिका ध्यान से सुनबे, ई वस्तु ये तक फैलल है, ई वस्तु ये तक फैलल है, तो आखिर तो एते तक फैलल तो इहो तो एकटा दूरी है ना, नहीं दूरी। ई सबसे कम दूरी भेल है, ई सबसे आई सबसे दूटा वस्तु के हम बात कर रहा छी। जेना ई बेंच रखल, बेंच रखल कहबै दुनू बेंच के बीच के डिस्टेंस कथी थे इतने, कभी सर इतने होते कुछ होते। ई तो एहि बिंदु से बिंदु में तो बहुत कम डिस्टेंस भ गेलै ना, लेकिन वही बिंदु से तकबै तो बेसी डिस्टेंस नहीं भ गेलै। तै के लागी जब दूरी के बात करते, अब एक बारे में बाद में अपना से छलफल करब, जब दूरी के बात करती ना तो नहीं इहे दूरी लेबै, किनका ध्यान सुनू, नहीं इहे दूरी लेबै आ नहीं इहे दूरी लेबै, तो केहन दूरी लेबै तो आप अपना सब लेबै एवरेज डिस्टेंस, नहीं पूरे लॉग में आ नहीं पूरे दूर। तो अपना सब एहि वस्तु के सेंटर ही भ गेलै आ एहि वस्तु के सेंटर ही भ गेलै। तो एक सेंटर से लग के दोसर सेंटर के दूरी जो होता है वही दूरी के कहबै केंद्रीय दूरी। तो आब एहि चैप्टर में अपना सब दूरी के बात करबै तो बुझ लेबै कोन दूरी के बात करै छी त केंद्रीय दूरी। समझ में आयल कि नहीं आयल? मतलब बेंच के एहि बीच में से लेबै, एहि बेंच के एहि बीच में से लेबै, तो एहि डिस्टेंस पर मतलब दूरी के यूज करबे, मतलब वही जेते होती ना वही वैल्यू के यूज करबे दूरी के रूप में। समझ में आयल कि नहीं आयल? तो केंद्रीय दूरी के मतलब अहाँ सब बुझ लियो। अब केला अभी बात सब कहले केला कि सब बात अहाँ के विस्तारे अब हम जब एक नियम जब पढ़बी ना तो नियम मतलब स्टेटमेंट बहुत बड़का है, लेकिन बहुत छोट लागत अहाँ सबके लगी बात बुझे पड़ते। तो अब सेंट नियम सबके बुझलिए, आइ के लागी इतने रह दियो। कल अपना सब न्यूटन्स के नियम के जे न्यूटन्स के गुरुत्वाकर्षण बल संग संबंधित विश्वव्यापी नियम ओहि नियम के बुझे के प्रयास करबे, एकदम निक से बुझेबो करबे अहाँ सबके। आ दोसर बात अहाँ के ई फार्मूला भी प्रूव करबे, तै के लागी कथी करबे तो अहाँ के दोसर बात ही नहीं करे के। तो ये सकीला बंद कर लो इसे यहाँ से।